सो हाम्रो आजको ट्युटोरियल चाहिँ हामीसँग भएको मेट्रोलोजिकल डाटा रेलवे स्टेसन प्रत्येक जिल्लामा कतिवटा छ त्यो हामीसँग डाटा छ जो चाहिँ जियोग्राफिकल कोअर्डिनेट सिस्टममा छ एज यु क्यान सी हियर अब स्टेसन नेमहरू यो छ अनि डिस्ट्रिक्ट्सहरूमा छ अनि एज जियोग्राफिकल कोअर्डिनेट सिस्टम भने चाहिँ यहाँ ल्याटिट्युडमा छ अनि हाम्रो नेक्स्ट अर्को फाइल चाहिँ नेपालको जुन सेप फाइल छ त्यो चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा छ अब हामीले दुईटालाई कम्बाइन गरेर एउटा आजको ग्रेजुएटेड म्याप बनाउनु पर्ने छ सो हियर वी गो नाउ सो यो चाहिँ अब फाइल हो अब हामीले चाहिँ फाइल एड गर्नुपर्छ त्यसको लागि अब हामीले पहिला चाहिँ फोल्डर बनाएर राखिरहेको छौँ जसमा चाहिँ एउटा मेट्रोलोजी स्टेसन भन्ने फोल्डर बनाएको छौँ त्यहाँबाट चाहिँ यो फाइललाई चाहिँ हामीले एड गऱ्यौँ होइन अब यसलाई एड गरिसकेपछि अब जसलाई अघि भने जस्तै यो चाहिँ अब जियोग्राफिकल कोअर्डिनेट सिस्टममा छ अनि अर्को फाइल जुन अब सेभ फाइल छ त्यसलाई पनि हामीले एड गरौँ त्यो चाहिँ केमा छ भन्छ कि पछि नेपाल डिस्ट्रिक्टको सेभ फाइल छ त्यसलाई पनि हामीले एड गऱ्यौँ अनि यसलाई चाहिँ हामीले बढी भिजुअल लागि चाहिँ होममा राखिदिउँ अब यो हाम्रो जुन फाइल छ नेपाल डिस्ट्रिक्ट सेभ फाइल त्यो चाहिँ जस्ट एज प्रोजेक्ट कोअर्डिनेटरमा छ अनि जियोग्राफिक कोअर्डिनेट यस्तो टाइप भिन्नको लागि चाहिँ हामीले यसलाई चाहिँ डाटा चेन्ज गर्नु पऱ्यो यसको लागि सिन्स एज यु क्यान सी एक्सपेन्ड लङ टु ल्याटिट्युडमा छ यसलाई एडिट गरौँ एडिट गर्नुको लागि जियोग्राफिक कोअर्डिनेट सिस्टममा जाउँ अनि यहाँ चाहिँ ओमा WGS 984 okay okay so देख्न सक्नुहुन्छ हाम्रो डिस्ट्रिक्ट अनुसार चाहिँ मेट्रोलोजिकल डाटा चाहिँ यहाँ देखाएको छ अब हामीले के गर्नुपर्ने छ भनेपछि यसलाई चाहिँ त्यो डाटालाई चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने छ यसलाई चाहिँ हामीले एउटा नाम दिउँ M8 भनेर ओके यस जेमा आइल्यो यहाँ चाहिँ यसको डाटा भयो यसलाई पनि हामीले यो डाटालाई पनि हामीले एक्सपोर्ट गरिदिउँ यसलाई चाहिँ एक्सपोर्ट आउटपुट नाम राखिदिउँ यस अब चाहिँ हामीले के गर्नुपर्ने छ यसलाई पनि हो अब अहिले अब चाहिँ हामीले यो डाटालाई जोइन गर्नुपर्ने छ जिरोमा मेटा भन्ने स्पेसमा जोइन गर्नुपर्ने छ ठिक छ अब यहाँमा चाहिँ हामीले के गर्नुपर्छ एज वी हेभ टु काउन्ट पहिला म देखाउँछु तपाईँहरूलाई यहाँमा हुन्छ यसको एट्रिब्युटेबल्स एट्रिब्युटेबलमा चाहिँ अब जुन डिस्ट्रिक्ट अनुसारमा चाहिँ हाम्रो डिस्ट्रिक्टमा एउटा यो छ जस्तै अब झापामा चाहिँ अनुमानी फिर्ता भन्ने स्टेसन नेम छ यिनीहरूलाई चाहिँ डिस्ट्रिक्ट अनुसार चाहिँ काउन्ट गर्नु पर्ने र त्यसलाई चाहिँ हामीले ग्रेजुएटेड म्याप त्यसको लागि चाहिँ अब हामीले पहिला चाहिँ यहाँमा गएर यो एक्सपोर्ट आउटपुट भनेको चाहिँ सेभ फाइल एक्सपोर्ट गरेको हो होइन अनि यहाँमा गएर यसलाई चाहिँ हामीले यो डिस्ट्रिक्ट नम्बर अफ डिस्ट्रिक्ट छ यहाँमा चाहिँ कतिवटा छ भनेर राख्ने हुनाले चाहिँ जुन नेपाल सेभ फाइलबाट त्यो एक्सपोर्ट गरेर चाहिँ त्यो डाटामा गएर राख्नुपर्छ त्यसको लागि चाहिँ अब हामीले यहाँमा गएर जोइन्टहरू रिलेट गर्छौँ अनि जोइनमा गइसकेपछि हामीले काउन्ट पनि गर्नुपर्ने छ डिस्ट्रिक्ट अनुसार त्यसको लागि चाहिँ हामीले सम गर्छौँ अनि यहाँमा हुन्छ दुईवटा जोइन्ट डाटा फ्रम एदर बेस्ड स्पेसियल लोकेसन अनि फर टेबल हामीले अहिलेको लागि चाहिँ स्पेसियल लोकेसनमा जान्छौँ ओके
अनि यसले गर्दाखेरि चाहिँ एउटा नयाँ आउटपुट दिन्छ हामी यसलाई पनि अहिले देखाउनको लागि चाहिँ होलमा हेऱ्यौँ अनि अब यहाँमा चाहिँ अब हामीले के गर्नुपर्ने छ ग्रेजुएट म्याप गर्नुपर्ने हुनाले प्रोपर्टिजमा जान्छौँ प्रोपर्टिजमा गइसकेपछि सिम्बोलोजीमा जान्छौँ क्वान्टिटिजमा गइसकेपछि पहिला चाहिँ म तपाईँहरूलाई देखाउँछु जुन आउटपुट बनाएको छ यसको चाहिँ एट्रिब्युटिभ आएर चाहिँ यस्तो काउन्ट गरेपछि भोजपुरमा चाहिँ 2वटा रहेछ अनि धनकुटामा चाहिँ 4वटा रहेछ त्यसपछि झापामा चाहिँ एउटा 4वटा रहेछ यसले चाहिँ आफूले दुईवटा डिफाइनलाई कम्बाइन काउन्ट गरेँ अब यसलाई चाहिँ हामीले प्लट गर्नुपर्छ यसको लागि चाहिँ अब हामीले जुन फाइन्ड छ क्यामेरा गएर चाहिँ प्रोपर्टिजमा आइयो भयो जस्तै प्रोपर्टिजमा गयौँ प्रोपर्टिजमा गइसकेपछि क्वान्टिटिज अब हामीले चाहिँ ग्रेजुएटेड म्याप गर्न ग्रेजुएटेड सिम्बल कस्तो हो अनि रेन्ज अब भ्यालु जुन काउन्ट राख्नुपर्ने छ काउन्ट गरेको हुनाले काउन्ट राख्यौँ अब यहाँबाट देखा जस्तै 0देखि 1को लागि यस्तो ट्याम्प यसलाई चेन्ज गरिदिउँ ट्याम्प चेन्ज गऱ्यौँ सर्कलमा हाल्यो ओके उसको सर 0देखि 1 यस्तो ट्यापलाई ओके कलरलाई चाहिँ यहाँ चाहिँ जुन ग्रिन चाहिँ हामीले सिलेक्ट गरेको हुनाले यसलाई चाहिँ हामीले अल सिलेक्ट गरौँ अब यो है background rotation background so you can see clearly okay let's say graduate member so this is our graduated map यसमा चाहिँ जति यहाँ काउन्ट गरे जस्तै 0देखि 1मा स्मल डायमिटरमा छ जस्तै 8देखि 12को बिचमा काउन्टमा छ भने चाहिँ ठुलो डायमिटर सर्कल भन्छ यहाँ सुन यहाँ चाहिँ अलिक नम्बर अफ स्टेसन रहेछ यता चाहिँ अब कुनै एउटा सानो एउटा स्टेसन जस्तो छ यता पनि एउटा स्टेसन जस्तो छ with this we can get the result and thank you for us.